ईडीले टीएमसी विधायकको निवास सहित 6 ठाउँमा छापा मारेको छ। आरजीका भ्रष्टाचार मुद्दाको अनुसन्धान तीव्रताका साथ अघि बढिरहेको छ। प्रबन्धित निर्देशालयले कोलकाताको आरजीका मेडिकल कलेज र अस्पतालमा आर्थिक अनियमितताको सम्बन्धमा तृणमूल कांग्रेसका विधायक सुदीप्तो रोयको निवासमा छापा मारेको छ। हेर्दै गर्नुहोस् यसै विषयको तयार पारेको यो खबर। বিভিন্ন ঠিকাদারি কাজ পেয়েছিল বা সাপ্লায়ার বরাদ পেয়েছিল, তাদের এই সমস্ত নথিপত্র সেগুলো এবং সেগুলো